इतिहास लेखिएला भन्ने लोभले होइन, कलाकारिताको भोक मेटाउन र आफूले चाहेको विधाको मोह पूरा गर्न अनि त्यो विधालाई निरन्तरता दिन भुवनचन्द थापा अभिनय क्षेत्रमा लागिपरेकी थिइन्। अनन्त समय अनि त्यो विधाप्रतिको समर्पण र प्रतिकूल अवस्थामा पनि कलाकारितामै लागेकै कारण ऐतिहासिक व्यक्तित्वको उपाधि पाइन् उनले। त्यसकै फलस्वरूप आज इतिहास लेख्न सफल भुवन पहिलो नेपाली चलचित्र आमाको पहिलो नायिकाको रूपमा झण्डा गाड्न सफल भएकी छन्। सन् 1878 विश्वमा चलचित्रको निर्माणको सुरुवात भए तापनि नेपालमा भने धेरै पछि मात्र चलचित्र निर्माणको सुरुवात भएको देखिन्छ। नेपाल भूमिमा निर्माण भएको चलचित्र आमा 2020 निर्माण भएको थियो। यो चलचित्र 2022 प्रदर्शनमा आएको थियो र इतिहास निर्माणको सुनौलो यात्रा कमैले मात्र तय गर्ने गर्छन्। इतिहासमा नाम लेख्ने अहोभाग्य थोरैले मात्र निर्माण गर्ने अवसर पाउँछन्। यसै क्रममा नेपाली चलचित्रको इतिहासमा पहिलो पानामा नेपाली चलचित्रको पहिलो नायिकाको ऐतिहासिक नाम लेखाउन सफल भइन् भुवन। भुवनले 4 वर्षको उमेरमै बालकृष्ण समको नाटक अन्ध वेगमा बाल कलाकारको भूमिका निभाएकी थिइन्। उस्ताद भैरव बहादुर थापाकी छोरी भुवनको पारिवारिक माहौल गीत सङ्गीत विधाको भए पनि उनको झुकाव भने अभिनयमा बढी थियो। हुन त गीत पनि धेरै गाए तर मन नै अभिनयमा भएका कारण गीत सङ्गीतमा धैर्यता नै भएन र अभिनयतिर होमिए उनी सम्झिन्छिन्। 2006 असार 1 काठमाडौँको धोबी चौरमा जन्मिएकी भुवनचन्द थापाले 3 दर्जनको हाराहारीमा चलचित्रहरूमा आफ्नो शानदार उपस्थिति जनाइसकेकी छन् भने त्यति नै सङ्ख्यामा नाटकहरूमा पनि आफूलाई रङ्गमञ्चतिर प्रस्तुत गरिसकेकी छन्। उनले काम गरेकी रेडियो नाटक र टेली चलचित्रहरूको सङ्ख्या पनि 2 दर्जनभन्दा बढी छन्। चलचित्र आमामा नायिकाको रूपमा छनौट हुँदाको क्षणलाई भुवन यसरी सम्झिन्छन्। विदेशमा चलचित्रहरू बनिरहेका थिए, नेपालमा पनि कलाप्रेमी राजा महेन्द्रको पहलमा चलचित्र निर्माण हुने खबर पाए। तत्कालीन सूचना विभागले चलचित्र निर्माण गर्न लागेको र नायिका छनौट गरिरहेको जानकारी पाए। म पनि अन्तर्वार्ता दिन गए। त्यति बेलासम्म म नाटकहरूमा व्यस्त भइसकेकी थिएँ। मलाई त्यो कुराले पनि आमा चलचित्रमा नायिकाको रूपमा छनौट हुन मद्दत गर्यो। नेपाल र भारतमा छायाङ्कन गरिएको चलचित्र आमाको प्रदर्शन 2022 भएको थियो। यो चलचित्र अवलोकन गरेपछि तत्कालीन राजा महेन्द्रले हाम्री नायिका भुवनचन्द पनि कुनै भारतीय नायिकाभन्दा कम छैनन् भनेर तारिफ गरे। त्यो क्षणलाई आज पनि उनले बिर्सिएकी छैनन्। कला विधामा लागेकाहरूलाई प्रेरणा, उत्साह र हौसला दिने संस्कार थियो त्यो बेला। तर आजभोलि मुलुकको जिम्मा लिएकाहरूलाई न त कला विधाको प्रति चासो छ, न यो क्षेत्रको चिन्ता। कलाकारको कला हेरेर स्याबासी दिने संस्कार पनि छैन आजकल। भुवनको चित्त दुखाइ छ। श्रीमान माइकल चन्दलाई आफ्नो सफलता, लगाव, निरन्तरता र प्रेरणाको स्रोत मान्छिन् भुवन। तत्कालीन अवस्थामा महिलालाई अभिनय क्षेत्रमा लाग्न समाज र परिवारबाट साथ र समर्थन मिल्दैन थियो। त्यस्तो प्रतिकूल अवस्थामा पनि भुवनले अभिनय विधामा लागेर हात पारेको सफलता र वाहवाही कम गौरवको विषय होइन। भुवनले अभिनय गरेका हरेक चलचित्रमा समाजको कथा, व्यथा र अवस्थाको बारेमा चर्चा गरिएका हुन्छन्। यस्तै विषयवस्तुमाथि आधारित चलचित्रहरूमा मात्र काम गर्छिन् उनी। ममाथि नेपाली सिनेमाको एउटा कालखण्ड समाहित छ। मलाई यो देश र सिनेमा क्षेत्रले हेर्ने नजर र दिएको सम्मान विशिष्ट छ। यसको मान र इज्जत राख्न जीवनभर लागिरहनेछु, उनी भन्छिन्। आमा चलचित्रमा नायिकाको भूमिका निभाउँदा उनको उमेर मात्र 15 वर्षको थियो। विक्रमी सम्म 2022 असोज 5 काठमाडौँको न्यू रोडमा रहेको रञ्जना हलमा चलचित्र आमा सार्वजनिक प्रदर्शन गरिएको थियो। नेपाली चलचित्रको या नेपाली चलचित्रकी पहिलो नायिका भुवनचन्द सुरुमा
गायिका थिइन् र आफ्ना पिता उस्ताद स्वर्गीय भैरव बहादुर थापाकी छोरी भुवनचन्दले विक्रमी सम्म 2018 र 2019 सालतिर गीत गाउन थालेकी थिइन्। आफ्ना पिता गायक भएका कारण छोरी पनि गायन क्षेत्रमै लाग्नुपर्छ भन्ने पारिवारिक मान्यता विरुद्ध गएर त्यस बेलाको अवस्थामा पनि साहसिक कार्य गर्दै उनी अभिनयतिर लागिन्। त्यसो त बालकृष्ण समको नाटकबाटै विक्रमी सम्म 2010 सालबाट उनले बाल कलाकारको रूपमा रङ्गमञ्चमा देखा परेकी थिइन्। तर पेसाले अभिनेत्री भएकी र उनको जीवनसाथी माइकल चन्द उनलाई जीवनमा धेरै मोटिभेट गर्ने र अघि बढ्नलाई प्रेरणा दिने व्यक्तित्व हुन्। आफ्नो अभिनय मार्फत मनोरञ्जनका साथै चेतना प्रवाह गर्ने कार्यलाई पनि भुवनचन्द थापाले आज पनि छाडेकी छैनन्। भुवन नेपाली चलचित्र क्षेत्रकी एक होनहार धरोहर हुन्। उनी नेपाली चलचित्र कर्ममा लागि परेका र पढ्न खोज्ने भावी पुस्ता र नेपाली चलचित्र क्षेत्रका लागि अध्ययन अन्वेषण र दस्तावेज हुन् भन्ने कुरा सगौरव भन्न सकिन्छ। आजको यस विषयवस्तुलाई तयार पार्दा अन्नपूर्ण पोस्टको स्तम्भबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।